नलाई भेतियो राजा लाई भेतियो लाऊं दी न झुमके बुलाकी लाऊं दी न झुमके बुलाकी नेवारको मेरो जन्म मध्यफुट थिमी हो म नेवारको छोरो हुँ मेरो जन्म पनि यहीँ भयो जोगी कर्म मेरो चुट्टी काटेको ललितपुर हो मेरो गुरु आश्रम शनिधाम पनि छन् मेरो गुरुजीको नाम योगी भोलेनाथ अगोडी हो श्री कृष्णको तारै कारा सयुना भुलाकी कृष्णलाई भेटियो श्याम रामचंद्र भगवान की जय मैया की बागमती गंगे मैया की जय होने धरनु पर्छ एक्लैले पुग्छ हाम्रो जय भन्नु न जय जय भन्न पनि कन्जु साई के हो दान दक्षिणा गर्ने गर्नुहुन्छ जीवनमा सोह्र वर्ष उमेरमा मै पनि झिल्के हुनु गाजा भनेको ज्ञान जगाओ ज्ञान जगाउने एकाग्र त बनाउने साधु सन्तले खाने मन एकाग्र त बनाउँछ कालो रातैमा जीवन सङ्गी छुनुमा सुख पातैमा जीवन सङ्गी छुनुमा सुख पातैमा सङ्गलो आँखामा देख्छ सङ्गलै संसार सङ्गलो आँखामा देख्छ सङ्गलै संसार जे होस् हजुरलाई पनि मेरो कोटी कोटी देश राष्ट्रको लागि काम गर्नुहोस् आफ्नो मौलिकता इतिहास परम्परा बचाइदिनु होला आफ्नो के हो मौलिकताहरू खोजी यस्तैमै लगाउनुहोस् आशीर्वाद यति नै हो जय होस् जय गोरखकाली आदे गोरख छु भूमि हो नि होइन र यो त गोरख राष्ट्र हो नि अनि गोरख सेना पनि भयो हामी गौ इन्द्रिय भयो हामी गौ इन्द्रियको स्वामी अनि यो पैसामा पनि श्री श्री गोरखनाथ हजुर अनि यो चाहिँ गोरख राष्ट्र नै हो यो गोरख भूमि नै हो हामीले एक घर एक गाई एक लुद्रा छे गौ चाहिन्छ हामीलाई मर्दा पर्दा गौ सबै चाहिन्छ हामीलाई गौ बिना केही हुँदैन हो कि होइन राष्ट्रगुरु नरेन्द्रनाथ महाराज की राष्ट्रगुरु डॉक्टर रामनाथ अगोड़ी की नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्सक्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। मेरो योगी निरञ्जन नाथ अगोडी कहिलेदेखि तपाईँ बाबा बन्नुभयो? म बचपन से मेरो आमाले मलाई भजन कीर्तनमा राखिदिनु भएको थियो सत्य साई केन्द्रमा बचपन त्यस्तै 8 वर्षको थिएँ त्यही बेला मलाई साई केन्द्रमा मलाई अनाथ आश्रममा राखिदिनु भएको थियो आमाले
त्यहीबाट सत्सङ भयो, बाबाजीहरूको सेवा गरे, लङ्गुटीहरू धोए, कपडाहरू गरे, भण्डाराहरू गरे, बाबाजीहरू के हो भनेर खोज गरे, सन्तहरू के हो भनेर खोज गरे, गुरुहरूलाई अब आफ्नो भनौँ खोजहरूमा लागे। शिवरात्रिको यो पावन अवसरमा भक्तजनहरूलाई के भन्नुहुन्छ? हामी भक्तजनहरूलाई चाहिँ एकदम हामी देवता हो, हाम्रो मूर्ति हो, हामी गौराष्ट्र हो, हाम्रो देवभूमि हो, तपोभूमि हो, पशुपतिनाथ आराध्यनाथ हाम्रो पशुपतिनाथ भगवान्। हामी इन्द्रिय नै हामी नै भगवान् हो, जे बन्न सक्छौँ हामी मनी छौँ। शिवरात्रि किन मनाइन्छ होला बाबा? शिवरात्रि भनेको चाहिँ शिवजीको चाहिँ यो हाम्रो एउटा भनौँ न साधु सन्तको लागि एउटा भगवान्को रूपमा पनि जुनै रूपमा पनि आउन सक्छ नि शिवरात्रि। सन्त त सबै भस्म दलि राखेको हुन्छन्, कोही फुल, अब त्यसमा पनि अब दर्शन मेला भन्ने हुन्छ कि, दर्शन साधु सन्त भगवान् पनि त आउन त्यसमा हुनसक्छ नि हजुरहरूमा, त्यसैमा मनाइन्छ। कुम्भ, दिव्य कुम्भ भन्छ यसलाई, साधु दर्शन मेला पशुपतिको शिवरात्रिको विशेष छ। शिवरात्रि शिवजीको जो साधु सन्त भस्म रमाउने शिवजीको एकदम आनन्दे बलपेतको पूजाहरू गर्ने बलपेत्रहरूको चन्दनहरूको एकदम यति नै हो पर्व। गाँजा भाङ खाने पनि चलन छ है? गाँजा भनेको ज्ञान जग्गा हो, ज्ञान जगाउने, एकाग्रता बनाउने, साधु सन्तले खाने, मन एकाग्रता बनाउँछ। तपाईँहरू कतिजनाको टिम हुनुहुन्छ यहाँ? हामी यो सब गोरख सेनाहरू हो, हामी यो मृगस्थली हो, आदेश हौ, हामी हाम्रो मृगस्थली मूल घर हो, यो पनि आफ्नै हाम्रो आश्रम गुरु आश्रमहरू हो, हाम्रो दादा गुरु। गोरख सेना भन्नुभयो होइन, के हो गोरख सेना भनेको? गोरख सेना भनेको जस्तै अब भनौँ न, अब पृथ्वीनारायण शाहले, अब गुरु गोरखनाथजीले, अब गोरख राज्य कहाँबाट, गोर्खाबाट सुरु भयो नि, हो कि होइन? अब यो त गोरख भूमि हो नि, होइन र? यो त गोरख राष्ट्र हो नि, अनि गोरख सेना पनि भयो, हामी गौँ इन्द्रिय भयो, हामी गौँ इन्द्रियको स्वामी, अनि यो पैसामा पनि श्री श्री गोरखनाथ हजुर, अनि यो चाहिँ गोरख राष्ट्र नै हो, यो गोरख भूमि नै हो। हामीले एक घर, एक गाई, एक लुद्रा छे, गौ चाहिन्छ हामीलाई, मर्दा पर्दा गौ सबै चाहिन्छ हामीलाई, गौ बिना केही हुँदैन, हो कि होइन? अब यति थाहा छ, म पनि बच्चै छु, शिक्षामै छु, सिक्दैछु, सन्त छु, आनन्दै छु, रमाउँदैछु। यो महाशिवरात्रि चाहिँ कसरी मनाउँदै हुनुहुन्छ? महाशिवरात्रि अब हजुरहरूको यसरी भक्त देवताहरूलाई प्रफुल्ल बनाउने, आनन्दमय बनाउने, नसिकेका कुराहरू सिक्ने, आदान प्रदान सोझै आयो भने हामी भन्छौँ के हो, यसो हामी बताइदिन्छौँ। एकदमै राम्रो बजाउनुहुन्छ हार्मोनियम, कसरी सिक्नुभयो? यही मैले भने नि, मेरो आमाले मलाई बच्चैदेखि मलाई चकटीमा राखेर म तबला पनि बजाउँछु, हार्मोनियम पनि बजाउँछु। हजुरको आमा हो, मेरो जन्म मध्यपुर थिमी हो, म नेवारको छोरो हुँ, मेरो जन्म पनि यहीँ भयो, जोगी कर्म मेरो चुट्टी काटेको ललितपुर हो, मेरो गुरु आश्रम शनिधाम पनि छन्, मेरो गुरुजीको नाम योगी भोलेनाथ अगोडी हो, यो हाम्रो ऊ त्यो आश्रम डाक्टर रामनाथ आफ्नै आश्रम हो। हजुरको परिवारमा गीत सङ्गीत बजाउनुहुन्थ्यो सुरुमा? मेरो माताजी नै एउटा माताजी नै भन्नु, हामी माताजी भन्छौँ आमालाई पनि, एउटा हामी अगो यो भनौँ न जने नाथै सम्प्रदाय, बच्चैदेखि उहाँ बाबाजीहरूलाई प्रेम गर्ने, बाबाजीहरूलाई सेवा गर्ने, बाबाकै भाव, बाबु जीवन भनेको यस्तो हो भन्ने उहाँले मलाई भनेर शिक्षा दीक्षामै एउटा आध्यात्मिकमै लिएर जानुभयो। तपाईँले गीत गाउँदाखेरि बहुत आनन्द आयो, कसरी यस्तो आनन्द आउने खालको गीत गाउन थाल्नुभयो? होइन होइन, यो भनेको चाहिँ यो नाभि हो, यो भनेको हृदयबाट आउने हो कि, हजुरहरूलाई देवताहरूलाई खुसी पार्यो, यो भनेको ब्रह्माण्डको स्वरहरू हो, गुन्जिने धुनीसम्म जानेहरू कुराहरू हो कि, यो सामवेद भन्छ यसलाई, गाना भन्दैन, वेद चार वेद हुन्छ, यो एउटा हाम्रो वेद, यो पनि सामवेदमा पर्छ कर्म। तपाईँलाई महाशिवरात्रिको शुभकामना, राम्रोसँग मनाउनुहोस्, जय होस्, टाइम दिनुभयो, धन्यवाद। जय होस्, हजुरलाई पनि मेरो कोटि कोटि, देश राष्ट्रको लागि काम गर्नुहोस्, आफ्नो मौलिकता, इतिहास, परम्परा बचाइदिनु होला, आफ्नो के हो मौलिकताहरू खोजी यस्तैमै लगाउनुहोस्, आशीर्वाद यति नै हो। जय होस्, जय गोरखकाली आदे, आगे आगे, सयुल पुला की
नजिकको दानै गर सही होला भूल कि कृष्णलाई भेटियो राधालाई भेटियो लाउँदिन झुम्के लाउँदिन झुम्के भुलाके सारे गरे जिन्दगानी दर्पण छाया जिन्दगानी दर्पण छाया श्री कृष्ण को तारे कारा सयो न भूला के कृष्ण लाई भेटियो राधा लाई भेटियो लाऊ दिन झुके श्याम रामचंद्र भगवान की लाऊ दिन झुके भूला के कसरीको फुला छोतो छ के लामो छ त्यो फुल लाउने मेरो छ यो नानी कसरीको फुला छोतो छ के लामो छ त्यो फुल लाउने मेरो छ जीवनमा सोह्र वर्ष उमेरमा मै पनि झिके हुनु Come
संसार